कश्मीर देखि अरुणाचल प्रदेश सम्म अनि नेपाल देखि भूटान सम्म लगायत जम्मै हिमाली क्षेत्रलाई लिएर सुरु हुँदैछ गायन प्रतियोगिता। वर्णमाला परिवारले यसै दशैंको छेक पारेर हिमालयन एथनिक सिंगिङ कम्पिटिसन सुरु गरेको छ, जसबारे अधिक जानकारी वर्णमाला परिवारका देवाशिष मोतेले बताएका छन्। केटीभी समाचारका सरप्राइजर वारोबर, दि अल्टिमेट क्लोदिङ स्टोर नियर मोटर स्ट्यान्ड एन्ड सिके चौक कालिम्पोङ, ओसिएस कालिम्पोङ, वान स्टेप सोल्युसन फर स्टडी अब्रोड मोटर स्ट्यान्ड कालिम्पोङ, हिमालयन सपिङ 10th mile मस्क हाउस कालिम्पोङ, नर्थ बेङ्गलको आफ्नो इलेक्ट्रोनिक रिटेल चेन डिपिएमआई सिलिगुडी इन्डियाज लिडिङ प्यारामेडिकल इन्स्टिट्युट, क्यापिटल युनिभर्सिटी जोरथाङ साउथ सिक्किम, एडमिशन ओपन फर द सेसन 2024-25। नमस्कार, म देवाशिष मोते, वर्णमाला परिवारको संस्थापक। दसैँको छेकमा एउटा खुसीको खबर छ, यो हिमालयन एथनिक प्यान हिमालयन एथनिक सिङ्गिङ कम्पिटिसनको चाहिँ यो एन्ट्रिज खुलिसकेको छ। यो दार्जिलिङ जिमखाना क्लबबाट अस्ति 1 तारिकको दिनदेखि हामीले एउटा कार्यक्रमबाट यो एन्ट्रिजहरू खोलेका छौँ, र यो कश्मीरदेखिको लिएर अरुणाचलसम्म जति पनि हिमाली भेगको राज्यहरू छ, साथै भुटान र नेपाललाई लिएर यो प्यान हिमालयन एथनिक सिङ्गिङ कम्पिटिसन भइरहेको छ। यो 2 महिनासम्म अनलाइन रहनेछ। 5th September चाहिँ यसको लास्ट डेट छ। तपाईँहरूले एन्ट्रिज चाहिँ आफ्नो ल्याङ्ग्वेजमा गीत गाएर पठाउनु हुनेछ। जस्तो यो हिमाली भेगको जति पनि जनजाति ल्याङ्ग्वेजेसहरूमा मात्रै यो सिङ्गिङ कम्पिटिसन रहेको छ, र यसमा नेपाली, हिन्दी, इङ्ग्लिस यो कुनै ल्याङ्ग्वेजेसहरूमा पठाइएको भिडियो हामी एक्सेप्ट गर्न सक्दैनौँ। अनि यसको मुख्य आकर्षण चाहिँ छ द 3Cs क्रस कल्चरल ब्यान्ड, जो चाहिँ इन्डिया अस्ट्रेलियाको एउटा म्युजिकल कोलाबोरेसन हो। यो ब्यान्ड सिलगढी 10, 11, 12 January 2025 चाहिँ यो ब्यान्डसँग चाहिँ जति पनि विजेताहरू हुनुहुन्छ उहाँहरूले चाहिँ यो कोलाबोरेसन गर्नुहुनेछ। र हामीलाई हाम्रो सपोर्टमा यो गभर्मेन्ट अफ लद्दाख रहेको छ, एसपिजी यो युएनको एउटा प्रोग्राम चलिरहेको छ, द स्कुल अफ पोलिसी एन्ड गभर्मेन्ट्स, यो द 3Cs म्युजिक, यो अस्ट्रेलियाको एउटा ब्यान्ड, र एसिटी एसोसिएसन फर प्रिजर्भेसन अफ टुरिज्म भन्ने एउटा संस्था हामीसँग जोडिएर यो हामी चलाइरहेका छौँ। र तपाईँहरू सबैलाई म अनुरोध गर्दछु यो आफ्नो ल्याङ्ग्वेजमा गीत गाएर 2-3 मिनटको भिडियो चाहिँ तपाईँहरूले यो व्हाट्सएप नम्बरमा पठाएर पार्टिसिपेट गर्न सक्नुहुनेछ।